बारी बारी कुदेर आएँ होइन, आउँदाखेरि रक्तामै थियो अनि यस्तो जिउहरू यस्तो यस्तो हल्लिँदै थियो होइन, अनि अलिअलि सासहरू चाहिँ दोहोरै थियो होइन। एकछिनमा यहाँ उठाएर लानुभयो, उहाँको श्रीमानले चाहिँ उहाँलाई मारेकै हो, मार्छु काटेरै चाहिँ हिँडेको हो। अनि तपाईँहरू त नजिकको छिमेकी पनि, नजिक भन्नाले हाम्रो उतो गाउँ हो, दुईजना दिदीहरू उहाँको पनि झगडा त सुन्नु भएको थियो होला नि है, पहिलो पहिले पनि अब धेरै अब उही अस्ति विदेशबाट अलिक घमण्ड हो। अब बुढीले उसले अब साँच्चै नै भन्नु पर्दा उसले जति काम गर जति भारी बोक्यो बुढीले पनि त्यति नै बोक्नु जेठीलाई पनि धेरै कुट्ने धेरै उयो गाली गर्ने गर्थ्यो क्या, सँगसँगै काम गर्दा पनि। अहिले उहाँ जेठी चाहिँ उहाँ काठमाडौँमा बस्छ। तपाईँ अहिले हेर्दै हुनुहुन्छ फेस टु फेस नेपाल, र मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया सब्सक्राइब गरेर मसँग जोडिनु होला। उहाँको थिएन, पुरै जिउहरू चाहिँ सबै उसको छोडिदिइरहेको थियो, सासै थिएन भनौँ न। अब उहाँको मूल सासै गइसकेको थियो। श्रीमान त भाग्दै हुनुहुँदो रहेछ, म त हाम्रै घरतिर भाग्नुभयो, अनि म चाहिँ के भएछ भनेर म त उतै खोलातिरबाट, उहाँको चाहिँ घर उतै अलिक परै हो, घरमै छ नि त मेरो घर। अनि यो दाजु किन यसरी कुद्नुभयो भने एकछिनमा मेरो श्रीमानले लु दाजुले त दिदीलाई काटेर मार अरे, दाजु त भाग खोलै खोला भन्दै यसो हेरेको भाग्दै हुनुहुन्थ्यो ऊ। अनि ए चौकी नै जानुभएछ डाइरेक्ट अब बुढी मारेर भनेर मैले चाहिँ अनि त्यसरी। तपाईँको घर चाहिँ अलिक नजिक हजुर, उही तलतिर हो मेरो घर। हामी आउँदाखेरि नै जे यस्तो चाहिँ चलिरहेकै थियो होइन, यस्तो सासहरू चलेको अलिअलि जिउ यस्तो हल्लिएको थियो होइन, जिउ हल्लिरहेको थियो। हामी आउँदाखेरि आयौँ हेऱ्यौँ, हामी यहाँको एकछिनमा एम्बुलेन्स आयो, अनि झगडा परेको त्यस्तो केही थाहा भएन। एकैचोटि हामीले के फल्नाले मान्छे मर अरे भनेपछि नि हामी को भनेर कन्फ्युजन भएन होइन। मेरो त घरमा झन् श्राद्ध थियो बुवाको, अनि त्यो सकेर फिलिलि म त बारी बारी कुदेर आएँ होइन, आउँदाखेरि रक्तामै थियो अनि यस्तो जिउहरू यस्तो यस्तो हल्लिँदै थियो होइन, अनि अलिअलि सासहरू चाहिँ दोहोरै थियो होइन। एकछिनमा यहाँ उठाएर लानुभयो, उहाँले चाहिँ उहाँको श्रीमानले चाहिँ उहाँलाई मारेकै हो, मार्छु काटेरै चाहिँ हिँडेको हो। अनि तपाईँहरू त नजिकको छिमेकी पनि, नजिक भन्नाले हाम्रो उतो गाउँ हो, दुईजना दिदीहरू उहाँको पनि झगडा त सुन्नु भएको थियो होला नि है, पहिलो पहिले पनि अब धेरै अब उही अस्ति विदेशबाट अलिक घमण्ड हो। अब बुढीले उसले अब साँच्चै नै भन्नु पर्दा उसले जति काम गर जति भारी बोक्यो बुढीले पनि त्यति नै बोक्नु पर्ने, त्यस्तो उसको भावना थियो क्या। उहाँको त पहिले नै के अरे जेठीलाई पनि धेरै कुट्ने धेरै उयो गाली गर्ने गर्थ्यो क्या, सँगसँगै काम गर्दा पनि। अहिले उहाँ जेठी चाहिँ उहाँ काठमाडौँमा बसेर उहीँ चाहिँ बसिराख्नु भएको छ। यो छोरा पनि 7 वर्षको हुँदा छोडेर हिँडेको उसले, अनि 2 छोरा र छोरीको काठमाडौँ लगेर नि पढायो, अब छोराले पनि बिहे गर्यो, छोरीको नि बिहे भइसक्यो। अहिलेको पट्टिको चाहिँ कतिजना हो नानीहरू? अहिलेको यही हो माइली पट्टिको, यो मर्नेको चाहिँ एउटा मात्रै हो। हजुर, भनेपछि जो हत्यारा भनौँ न उनले चाहिँ श्रीमतीहरू थुपार्ने र धेरै अत्याचार गर्ने पनि यस्तो हो। खास भन्नु पर्दाखेरि नि श्रीमतीहरू पनि छोडेर अलिक हिँडेपछि 2-4 वर्ष त उसले ग्यापमा बसेको पनि हो होइन, किनभने ग्यापमा बसेको पनि हो। 2-4 वर्षसम्म पनि नआएपछि छोरा मान्छेलाई के हुन्छ भने नि घरमा त सबै गाह्रै हुन्छ, गाह्रो भएपछि ल्याएको उसले चाहिँ, त्यो कारण चाहिँ हो। हामीले देखेको चाहिँ त्यही हो, उसले एक्लै बसेर पनि नि गोरु पनि पालेको हो, बाख्रा पनि पालेको हो, सुँगुर पनि पालेको होइन, काम पनि खेती पनि सबै भ्याएको हो। अब अलिक बाह्र गाह्रो पनि त भयो नि त, खेती गर गाई बस्तु गर खाना पका होइन, त्यो भएर पनि उसले ल्यायो जसको मृत्यु भयो होइन। उहाँ विदेशमा हुँदाखेरि अर्को ल्याएको चाहिँ तपाईँहरूलाई पनि थाहा छ, थाहा छ उहाँले उसलाई छोडेर जानुभयो होइन। 2-4 वर्षपछि श्रीमान गएको 2-4 वर्ष पछाडि उहाँ पनि जानुभयो, उहाँ गएर आएर पनि 1-2 वर्ष ऊ त्यतिकै बस्नुभयो। अनि अहिले कान्छी ल्याएको चाहिँ जेठ असारमा मात्रै हो है, अहिले कान्छी अस्ति ल्याएको भर्खर, अब गाह्रो पनि भयो होला छोरा मान्छेलाई एक्लै, 1 वर्ष नि भएको छैन, 1 वर्ष नि भएको छैन कान्छी ल्याएको चाहिँ। कान्छी चाहिँ कान्छी त्यो त हामीलाई पनि थाहा भएन, हिजो अस्ति उहाँ माइलिनु आउन्जेल चाहिँ यही घरमा बस्नुहुन्थ्यो, हामीले सँगै काम पनि गरेको हो होइन, सँगै मेलापात पनि गर्थ्यौँ, रोप्न जाँदाहरू अनि सँगै गऱ्यौँ होइन। अहिले चाहिँ कहाँ हुन्छ त्यो चाहिँ मलाई विषयमा थाहा। भनेपछि जब माइली श्रीमती विदेशबाट फर्किनुभयो अनि आएर मुद्दा लगाउनु भयो, अनि केस लगाउनु भयो, उहाँले आएर केस लगाउनु भयो, थाहा भएन।
केस लगाएर 15 दिनसम्म जेलमा बस्नुभयो क्यारे जेलमा पनि बस्नुभयो हैन श्रीमान त्यहाँबाट आएर अहिले माइले यहाँ घरमा आउनुभयो नि त्यतिबेला चाहिँ कहाँ शिफ्ट गर्नुभयो त्यो चाहिँ हामीलाई थाहा छैन है जस्तै बन्चर प्रहार गर्ने व्यक्ति अलिकति शङ्की टाइपको भन्नुहुन्थ्यो है तपाईँप्रति व्यवहार चाहिँ कस्तो गर्नु हामीप्रति त एकदम राम्रो थियो खेतमा जाने उहाँहरूको खेत र हाम्रो खेती एकै ठाउँमा हो होइन अनि हामी काम गर्दै गर्दा पनि सोध्नुहुन्थ्यो कि बहिनी सक्न आँट्यौ होइन हामी पनि बोलाउँथ्यौँ दाजु सक्न आँट्नु भयो हो त्यस्तै बोल्थ्यौँ राम्रै बोल्थ्यौँ होइन उहाँ कान्छी श्रीमतीसँग पनि हामीसँगै मेलापात गरेको अर्म परम होइन उहाँको पनि आदत राम्रै थियो अरूलाई नराम्रो भन्नु पनि हुँदैन थियो घरभित्र के व्यवहार हुन्छ थाहा हुँदैन होइन दाईको पनि राम्रो थियो गाई गोठाला यस्तो जाँदाखेरि जङ्गल घाँस जाँदा पनि भेट्दा बाटोमा बोल्ने होइन त्यस्तो खालको त थिएन अब आफ्नो घरमा चाहिँ मैला मैला है मैलाहरूमा त धेरै कुराहरू सेयर पनि हुन्छ होइन कुनै दिन आफ्नो श्रीमानको बारेमा यस्तो अत्याचारको विषयमा कुरा गर्नुभयो उहाँले माइली श्रीमतीलाई पहिले पनि दाइले चाहिँ कुट्यो हो म चाहिँ देउरानी हो मलाई एकपल्ट हामी गोठाला देउरानी जेठानी भएको थियौँ हेर त बहिनी पार्वता तिम्रो दाजुले मलाई यसरी कुटेको छ यहाँबाट लोला हानेको यता थियो यहाँबाट हानेको यसले केले हानेको त्यसरी भनेको डोरीले अत्याचार त दाजुले घरभित्र त प्रशस्त गर्नुभएको थियो कारण अब त्यो के कारण चाहिँ अब किन त्यसरी गरेको त दिदी भन्दाखेरि काम धन्दा ऊ सँगसँगै भिड्नुपर्छ एकछिन म बिरामी हुन पनि पाउँदिनँ म बिरामी भएर बस्न पनि पाउँदिनँ भन्नुहुन्थ्यो एकदम डर लाग्दै थियो देखाउनु भएको अब मनी गोठाला आउँथ्यो मेरो पनि गोरुहरू थियो उसको पनि गोरु अनि हामी अब चराउँदा मलाई देखाउनु भएको थियो क्या अनि मैले भने दिदी अब यस्तै हो नि अब म पनि अब तपाईँको देवर छ वर्ष विदेशमा अब नहुँदा मैले पनि कति दुःख भनेको त भोग्नुपर्छ तर मलाई चाहिँ मेरो बुढाले त्यसरी गरेको छैन ममा त्यस्तो मलाई छुटेको पनि छैन दाजु चाहिँ के भएको त यस्तो गोरु भएको कि क्या हो भन्दै मैले पनि भने अनि आउन अब हिँड न एकछिन दाजुको रिस हेर्नु भन्नुभयो क्या अनि एक दिन चाहिँ खाजा खानु बोलाउनु भएको थियो झगडा गर्नु थालेँ मेरो पालो अब लु दाजु दिदी झगडा गर्नु थालेँ म चाहिँ भागेँ भनेर उनीहरूले नदेखे एकदम खट्ने के अत्यधिक मात्रामा खट्ने एक्लै बस्दा पनि हेर्नु यो बाख्रा पाठा नि उहाँले एक्लै बस्नुभयो नि बिना श्रीमती त्यति बेला पनि यो सबै पालेर बस्नुभयो त्यसमा तिन चारवटा सुँगुर अस्ति जेल परे पनि त्यो सुँगुर गोरु चाहिँ बेच्नु भयो होला होइन ज्यादै मेहनती किनभने हाम्रो त खेती नै यस्तो र छ बाटो त्यही पर्छ परिश्रमी मान्छे हो यस्तो काट्ने मान्छेलाई चाहिँ के गर्नु बरु कडा भन्दा कडा अझ फाँसी चाहिँ सिधै लगाउनु पर्ने क्या अब त्यो घर व्यवहार त कसको अरूलाई पनि यो भइरहेछ दाजुले अब घटना यसरी गरिराख्नु भएछ अब भोलि गएर सिको हुन्छ क्या अब त्यही दाजुको भाइहरूले पनि ए दाजुले बुढी काटेर 10 वर्षमा निस्क्यो हामी पनि के तिमीलाई काट्नु सक्यो भने त सिको हुन्छ यो त फाँसी त त्यस्तो त भोलि मलाई पर्छ यो दिदीलाई पर्छ यता पर्छ होइन तर दाजुले चाहिँ कारवाही चाहिँ हुनै पर्छ क्या फाँसी बरु फाँसी नै लाउनु अहिले काममा जानुभएको छ हिजो आउनु भएको थियो दाईको घर हो हाम्रो अब जेठाजु पर्छ पर्छ अब जेठाजु अनि अहिले काम गर्नुहुन्छ ठेकाबट्टा घरको अनि काममा जानुभयो जस तपाईँहरूले यो एउटा कुरा चाहिँ के खुलासा गर्नुभयो भने जो कान्छी हुनुहुन्थ्यो उहाँलाई यहीँ ल्याएर राख्नुभएको थियो विदेश भिन्जेल चाहिँ आउने थाहा पाइसके पछाडि चाहिँ सिफ्ट भएको उहाँले केस गर्नुभयो केस गर्दा पनि दुईजना पर्नुभयो भन्ने पनि सुने मैले है पर्नुभएको दुईजना बस्नु पऱ्यो अनि त्यहाँबाट आएर दिदी उता जानुभयो होइन केस गरेर माइतै गरेर बस्नुभयो होइन त्यस पछाडि फेरि ऊ आएपछि यता फेरि उसलाई कान्छीलाई कता सिफ्ट गर्नुभयो त्यो पनि थाहा छैन दमकतिर भाँडामा राखेको छ अरे भनेको अदालतबाटै भन्नु अरे नि त कहाँ बिहे गरेको होइन पाहुना हो सघाउनु आएर बसेको भनेर भन्नु अनि त्यतिकै तपाईँहरूको केस मिल्छ भनेर उता सिकाएर अदालतबाट धौतीमा छुट्नु भएको थियो भनेपछि पाहुना हो भनेर मिलाएको थियो बिहे गरेको छैन।